हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी Cbr250R मा चाहिँ विङलेट इन्स्टलेसन गर्न जाँदैछौँ। सो हामी यो आफ्टर मार्केटबाट किने हो हैन। यसको प्राइस कति पर्छ भने चाहिँ तपाईहरुलाई डिस्क्रिप्सनमा हालिदिनेछु हैन, हेर्नु होला, चेकआउट गर्नु होला। र आज यो विङलेट कसरी फिट गर्ने यहाँनिर भने चाहिँ तपाईहरुलाई डिटेलमा देखाउँछु, फुल डिटेल भिडियोमा हैन। सो भिडियो लास्टसम्म हेर्नु होला हैन। काउन्ट गर्नलाई स्क्रु हाल्ने यहाँ पाल दिएको रहेछ हैन। र अरु ठाउँमा छैन। अब अरु ठाउँमा भन्दा यहाँ लक हुने हो। सो यो यहाँनिर यसरी जाने हो, यो तरिकाले। यसरी यहाँ होल्ड हुने हो, तर यतिकै होल्ड गरेर यो चाहिँ हुँदैन। त लेफ्ट राइट दुईटैतिरबाट स्क्रु टाइट गर्ने खालको सेप दिनेछौँ प्लास्टिक वेल्डिङमा लगेर। र यो नि यहाँ हेडलाइटमा ठ्याक्कै यहाँ एकपल्ट यहाँ देख्नु, हेर्नु सक्नुहुन्छ। यहाँनिर स्क्रु टाइट गर्नलाई कुनै ठाउँ छैन। सो यहाँ स्क्रु टाइट गर्नु चाहिँ हेडलाइटमा छेड्छ होइन। सो यसको लागि हामी प्लास्टिक वेल्डिङ गरेर जोगाड गर्नेछौँ। बाइक ल्यायो भने सजिलो हुन्थ्यो है। प्लास्टिक वेल्डिङको फाइनल लुक चाहिँ यस्तो भएछ हैन। अब मैले चाहिँ नर्मली प्लास्टिक वेल्डिङ गरेर ल्याएँ हैन। र यसलाई यहाँको फेरिङमा लाग्ने ठाउँ अनुसार चाहिँ यसलाई कटिङ गरेर चाहिँ इन्स्टल गर्नेछु हैन। र यो किन गर्यो भन्दाखेरि यहाँनिर यसमा ठाउँ छैन, सिधै यहाँ हेडलाइटमा छिरिन्छ स्क्रु हाल्यो भने चाहिँ हैन। र यहाँनिर अलिकता ठाउँ छ भित्रनिर हैन। सो यहाँनिर स्क्रु टाइट गर्न मिल्छ भनेर मैले लेन्थ बढाएको यसको ठ्याक्कै। र यो छेउको हाल्नुको कारण हो, यहाँ फेरिङ टाइट गर्नले स्क्रु छ दुईटैतिर हैन। सो यो फेरिङमा मजाले टाइट हुन्छ। Now you can see, हेर्न सक्नुहुन्छ हैन, बाल दामी देखेछ हैन। इन्स्टलेसन गरिसके। सो फाइनल लुक्स यस्तो भएको छ। तपाईहरु नि गर्नु पर्यो भने चाहिँ सक्नुहुन्छ भने मैले भने जस्तै गर्नुस्, नभए यहाँ हामी कहाँ सम्पर्क गर्नुस्। र गाइस यस्तै इन्ट्रेस्टिङ भिडियोहरुको लागि TSF मोटोवर्क्स च्यानल सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।